दृश्य। गत साउन 15 गते बड़ी मालिका यातायातले सुदूरपश्चिममा यातायात सञ्चालन गर्न खोज्दा लामो समय एकाधिकार जमाएको सुदूरपश्चिम यातायात व्यवसायी समितिले बड़ी मालिका यातायातको बस तोडफोड़ गर्यो। प्रहरीले तोडफोडमा संलग्नलाई पक्रियो। सुदूरपश्चिम यातायात व्यवसायी समितिले यातायात बन्द गराए। दृश्य दुई। गोरखामा आफ्नो अनुमति बिना बस चलाएको भन्दै आरूघाट यातायात प्रालीको बसमा गोरखाकै गोरखा यातायात व्यवसायी समितिका पदाधिकारीले यात्रुवाहक बसमै तोडफोड गरे। तोडफोड गर्नेलाई प्रहरीले पक्राउ गर्यो। व्यवसायी पक्राउको विरोधमा यातायात समितिले सदरमुकामसहित गाउँ जाने चोक चोकमा बस तेर्स्याए, यातायात अवरुद्ध पारे। दृश्य तीन। झापामा प्रधान कार्यालय रहेको उज्यालो यातायातले पोखराबाट देशका विभिन्न स्थानमा यातायात सञ्चालन गर्ने गरी पोखरा शाखा खोलेर बस सेवा सञ्चालन गर्यो। पुरानो भनिएको पृथ्वी राजमार्ग बस सञ्चालन समितिले नयाँ समितिको बस पोखरामा भित्रन साथ ढुङ्गामुढा थाल्यो। दृश्य चार। दाङमा मालिका कालिका यातायात प्रणालीले दाङ रुकुम यातायात सञ्चालन गर्ने गरी सुरु गर्यो। विरोधमा राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसायी समितिले मालिकाका बस तोडफोड गरे। राप्ती समितिले यातायात अनिश्चितकालीन बन्द नै आह्वान गर्यो। यी केही नमुना घटना हुन् देशभर यातायात व्यवसायी समितिको सिन्डिकेटले जेलेको छ। सरसर्ती हेर्दा कुनै सिन्डिकेट वा कार्टेलिङ देखिन्न। नियममा कुनै पनि यातायात सेवा सञ्चालनमा तीन फरक प्रतिस्पर्धा हुनुपर्ने व्यवस्था पनि छ। रोजेर सुविधा अनुरूप उपभोग गर्न पाउने हक उपभोक्तालाई छ, तर यातायातमा यात्रुहरू व्यवसायीको सिन्डिकेटको मारमा परेका छन्। सवारी तथा सार्वजनिक व्यवस्था ऐन 2049 को दफा 168 उपभोग्य वस्तु तथा सेवा छनौट गर्न पाउने अधिकार छ। सेवा प्रदान गर्दा कोटा निर्धारण र समय तोक्न मिल्दैन। उपभोक्ता संरक्षण ऐन 2054 प्रतिस्पर्धात्मक वातावरणको प्रतिकूल बजार प्रवेशमा निषेध गरी एकाधिकार गर्न मिल्दैन। प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 र उपभोक्ता संरक्षण ऐन 2054 सिन्डिकेट वा कार्टेलिङलाई दण्डनीय अपराध मानेको छ। तर वर्षौंदेखि साँगुरा सडकमा थोत्रा गाडी चलाएर मनपर्दी भाडा असुल्न पल्केका व्यवसायीले खडा गरेको एकाधिकारवादी प्रवृत्तिले यात्रु समस्यामा पर्दै आएका छन्। धेरै मध्येमा तपाईँले एउटा मात्रै उदाहरण दियो, धेरै मध्येमा हामीले चाहिँ के छ रिसर्च गरेका छौँ, माइक्रो रूपले रिसर्च गरेका छौँ। भैरवबाट काठमाडौँ उपत्यकामा सबभन्दा बढी काउली के अरे ऊ आलु आउँछ, भैरवबाट सबभन्दा बढी आलु आउँछ। भैरवबाट त्यहाँको व्यापारीले 23 रुपियाँ प्रति किलो आलु पठाउँछ, तर काठमाडौँ आउँदाखेरि 45 पर्छ। के कारणले रहेछ भनेर हेर्दाखेरि भाडाको कारणले। व्यवसायीहरू के भन्छन् भने त्यहाँ चाहिँ उनीहरूले 9 भैरवबाट काठमाडौँसम्म 9 ट्रिपसम्म गर्न पाउँछन्। त्यहाँ सिन्डिकेटले गर्दाखेरि पालोको कुर्नुपर्छ, पालो चाहिँ जम्मा दुई ट्रिप मात्रै उसले गर्न पाउँछ। दुई ट्रिप गर्दाखेरि 9 ट्रिप बराबरको पैसा कहाँ भन्दा दुई ट्रिपमा लिनु पऱ्यो। दुई ट्रिपमा लिनको लागि उसले के हो भने पुरै भाडा अत्याधिक बढायो। तब जानी जानी के गरिरहेछन् उनीहरू भने यो चाहिँ के छ भने थोरै गर्ने बित्तिकै आपूर्ति थोरै हुने बित्तिकै माग बढी हुने बित्तिकै त्यसमा चाहिँ बढी पैसा उठ्छ। त्यो कुरा उनीहरूलाई जानकारी भएको छ। त्यसो यातायातमा सिन्डिकेट खडा गर्ने निकाय हो यातायात व्यवसायी राष्ट्रिय महासङ्घ। महासङ्घका देशभर 450 बढी समिति छन्। कुनै पनि यातायात व्यवसायीले समितिभित्र आलो पालोमा कुर्नुपर्छ, यतिसम्म कि महासङ्घले नभनेसम्म रुट पर्मिट नै मिल्दैन। रुट पर्मिट मात्र होइन, टिकट काउन्टर राख्न समेत समितिको अनुमति चाहिने बनाइएको छ। महासङ्घको दादागिरी यति हदसम्म छ कि गत जेठमा भाडा दर बढाएको विषयमा महासङ्घले बन्द नै आह्वान गर्यो। अति आवश्यक सेवामा हडताल नगर्ने भनिए पनि सरकारले हटाउन सकेन, जबकि वैज्ञानिक भाडा दरमा यातायातको सिट सङ्ख्याको 40% सिटमा यात्रु भरिए भाडा सञ्चालन खर्च उठ्छ। तर यात्रुले आवश्यकताभन्दा बढी भाडा तिर्दा समेत सहज यात्रा त पाएका छैनन् नै अकाल मृत्युवरण गर्न बाध्य छन्। सिन्डिकेट जो सीमित व्यापार नेपालभरि 400 किसान यातायात व्यवसायहरूले बजार कब्जा गरेर बसिरहेको अवस्था छ। सरकार तिनीहरूसँग बोल्न सक्दैन, कुनै कुरा गर्छ म सिन्डिकेट हराउँछु भनेर कुरा गर्छ, तर केही गर्न सकेको अवस्था छैन। पहिला त त्यो सीमित व्यापारीहरूले मात्रै काम गर्न पाए, अरूले गर्नै पाएन, अरूले बस हाल्नै पाएन, नयाँ बसहरू थप्नै पाएन, पुरानो बसहरू विस्थापित हुनै सकेन। अर्को समस्या के देखिया छ भने अहिले चाहिँ के छ भने पुराना गाडीहरू त्यत्तिकै त्यो स्क्र्याप गर्दाखेरि केही पैसा नआउने भयो, र बिमाले के गरेको छ भने कम्तीमा दुईवटाभन्दा बढी यात्रुहरू मर्या छ भने बिमाले पैसा त्यो गाडीको बापतको बिमा बापतको पैसा दिँदो रहेछ। अहिले तपाईँले हेर्ने हो भने लडेका गाडीहरूमा चालक र सहचालक मरेको भनेको 2% मात्रै छ। भनेपछि त अहिले गाडी जसरी लडिरहेछ
त्यो चालक र के छ भने मालिक बीचको मिलोमिटो गरेर त्यो बिमाको लागि बिमा लिनको लागि के छ भने मान्छे मारेर अवस्था छ। हुन त यातायातको रुट परमिटदेखि व्यवस्थापन सबै यातायात व्यवस्था विभागले गर्ने हो, तर विभाग महासंघले चलाउँछ। सरकार विभाग र महासंघले माफिया चाहिँ राज गरेका छन् यातायातको सिन्डिकेटमा। कमजोर नियमन हुँदा र प्रशासनिक दण्ड मात्र प्रयोग गर्दा सिन्डिकेटले मनोमानी गर्न थालेको छ। हुँदा हुँदा सिन्डिकेटवालाहरू सडकको सरकार हामी हो भन्न समेत भ्याएका छन्। यो सिन्डिकेटले ऐनलाई मान्दैन, यो सिन्डिकेटले नियमावली मान्दैन, यो सिन्डिकेटले हाम्रा गृहमन्त्री मन्त्रीजी प्रधानमन्त्रीले भनेका र बनाएका नियमहरू मान्दैन भने पछाडि सरकार सिन्डिकेट मानिरहेको छ। वास्तविकमा यही भइरहेको छ। जबसम्म यसमा बदलाव आउँदैन, एउटा ड्राइभरलाई चालकलाई दोष लगाएर ट्राफिकलाई दोष लगाएर कोही पनि उम्कन सक्दैन सम्माननीय सभामुख महोदय। त्यस कारणले यो कुरा म गम्भीरताका साथ उठाउन चाहन्छु। कार्टेलिङभित्र चलाइने यातायातमा निश्चित शुल्क तिरेपछि मात्रै पालोमा सेवा दिन पाइन्छ। महासंघले सवारी साधन अनुसार 1.5 लाखदेखि बढीमा 10 लाख तिरेपछि मात्रै आलो पालोमा बस्न पाइने नियम बाध्यकारी पारेको छ, जसले गर्दा भाडा पनि महँगो र छनौटको हकबाट पनि वञ्चित छन् जनता। जबकि सर्वोच्च अदालतले 2067 माघ 19 गते एकाधिकार कायम हुने सिन्डिकेट, कार्टेलिङ र त्यस्ता कुनै पनि रूप वा क्रियाकलाप सञ्चालन नगराउन फैसला गरेको छ। तर कसैले प्राली मार्फत बस सेवा सञ्चालन गर्न चाहेमा व्यवसायले दिन्नन् अनि दावी गर्छन् सिन्डिकेट नै छैन। जसरी सिन्डिकेट लगाइयो, एकाधिकार गराइयो भन्ने छ, त्यो सबै गलत कुरा हो, त्यो छैन। अहिले सबै ठाउँबाट सबैका सवारी साधनहरू सञ्चालन भएका छन्। सिन्डिकेटको जालो ठूला राजनीतिक दलका शीर्ष नेतासम्म छ। दलले गर्ने चुनाव खर्च, पार्टीका आमसभा कार्यक्रममा कार्यकर्ता ओसार्न पनि व्यवसायीका बस प्रयोग हुँदै आएका छन्, जसले गर्दा बाहिरी रूपमा सिन्डिकेट अन्त्य गर्न गराउन सरकारले निर्देशन वा पत्राचार गरे पनि व्यावहारिक रूपमा त्यसले मूर्तता पाउन नसकेको विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ हरि न्यौपाने, काठमाडौँ।